ओके वेलकम ब्याक टु माई च्यानल. आज हामीले एडोब इलस्ट्रेटरमा एउटा एब्स्ट्र्याक्ट ब्याकग्राउन्ड बनाउँछौँ. एब्स्ट्र्याक्ट ब्याकग्राउन्ड बनाउनको लागि डकुमेन्ट साइज जुनसुकै हुँदा नि हुन्छ, A4 साइज हुँदा नि हुन्छ. मेरो A4 साइज छ यहाँ ल्यान्डस्केपमा, यसले चाहिँ खासै मतलब राख्दैन जुन साइजको भए पनि हुन्छ. अब चाहिँ मैले स्टार्ट गरौँ. स्टार्टमा चाहिँ मैले सुरुमा चाहिँ मैले स्टार टुल लेख्छु. स्टार टुल लिइसकेपछि यहाँ एकचोटि क्लिक गर्छु. क्लिक गरिसकेपछि यो पिक्सल, यो 20 पिक्सललाई 50 पिक्सलको जुन रेडियस छ, मैले 50 50 गरिदिएँ. ओके हुन्छ, ठिकै छ. रेडियस 1 र रेडियस 2 हो यो 25 बाई 50 ठिक छ. अरे पोइन्टहरू पनि मैले 25 ठिक छ. ओके यो भयो मेरो स्टार. मैले अलिकति बाहिर राख्छु यसलाई, होइन यसमा स्ट्रक छैन त्यो देखेको छैन, स्ट्रक थोरै दिन्छु मैले जस्ट देखियोस् भनेर. र यसमा गएर मैले के गर्छु भन्दा ग्रेडियन्ट राख्छु, होइन ग्रेडियन्ट राख्ने डबल क्लिक, यहाँ ग्रेडियन्ट आउँछ. र ग्रेडियन्ट मैले कुन खालको राख्छु भन्दा रेडियल टाइपको, रेडियल होइन. र यहाँ गएर मैले टाइप्स दुई कलरवाला राख्छु, रेडियल होइन. भनेपछि यसलाई क्लिक गर्छु डबल क्लिक, र यो पर्पल कलर र ब्लु कलरको मिक्स गरिदिन्छु मैले. यसले खासै ठुलो रोल खेल्दैन, यसलाई पछि चेन्ज गर्न सकिन्छ, त्यही भएर यसमा खासै ध्यान मतलब हुन्न कलरको चाहिँ. स्ट्रक ओके फाल्दै मैले स्ट्रक फालिसकेपछि यसलाई सरप यसरी यसलाई अलिकति सानो गरिदिउँ थोरै. ओके र यसलाई अल्ट गरेर यसको कपी मैले यता झिक्छु. ओके र यसलाई चाहिँ मैले ठुलो गराउँछु, सिफ्ट र अल्ट प्रेस गरेर अलिकति नै ठुलो, यस्तो ठुलो गराएँ मैले. ओके दुइटैलाई सिलेक्ट गर्ने, ब्लेन्डमा क्लिक गर्ने, यहाँ छ ब्लेन्ड, ब्लेन्ड टुल, एकचोटि यसलाई क्लिक, एकचोटि यसलाई क्लिक. यो बिचमा अलिकति त्यसले दुइटा निकाल्छ, दुइटा तिनवटा हजुरले अघिल्लोचोटि जुन हिसाबले गराउनु छ त्यही हिसाबले गर्छ. चेन्ज गर्नको लागि फेरि ब्लेन्डमा डबल क्लिक, प्रिभ्यू अन, स्पेसिफाइड डिस्टेन्स 4 पिक्सल छ मेरो डिफल्टमा, मैले 1 पिक्सल गर्छु र ओके गरिदिन्छु. 1 पिक्सलमा राख्ने बित्तिकै मेरो यो डिजाइन यहाँ आउँछ. ओके यसलाई मैले यहाँ छोड्छु र अलिकति यता आएर एउटा रेक्ट्याङ्गल, रेक्ट्याङ्गल बनाउँछु यहाँ मैले ब्याकग्राउन्डको लागि यसरी. ओके यसको लागि अब मैले कलर मैले सेम युज गर्छु तर लिनियरमा, यो ठिक छ. मैले यसलाई लक गरिदिन्छु, सिलेक्ट कन्ट्रोल टु लक भयो. लक भइसकेपछि पेन टुल, पेन टुलले चाहिँ एउटा पाथ बनाउँछु. जस्तै मेरो फिल रहेछ, फिल मैले अफ गरिदिएँ. पेन टुल लिएर अलिकति बाङ्गी भयो, ओके मैले यो खालको बनाएँ. यसलाई सिलेक्ट, सिफ्ट र यसलाई पनि सिलेक्ट, दुइटैलाई एकै सिलेक्ट. यति गरिसकेपछि अब्जेक्ट ब्लेन्ड, ब्लेन्ड ओके ब्लेन्ड र यहाँ गएर रिप्लेस स्पाइन. ओके यो त भयो, तर मेरो के भयो भन्दाखेरि ठ्याक्कै पछाडि गयो. भनेपछि राइट क्लिक गर्छु मैले यसलाई, एरेन्ज ब्रिङ फ्रन्ट, यसरी हेर्नुहुन्छ नि मेरो यो देखियो हो. र अलिकति कस्तो देखियो भन्दाखेरि यो मसिनो टाइपको देखियो हो. यसलाई मैले के गर्छु भन्दा अन्डु, र यहाँनिर जुन छ यो स्टेपमा मैले ब्याक आएर यसलाई मैले ठुलो गरिदिन्छु. ओके यसो ठुलो गरिदिएँ, हजुरलाई कति ठुलो चाहिन्छ त्यो हिसाबले यहाँ आएर चेन्ज गर्न सक्नुहुन्छ. ओके मैले अहिलेको यो पाथ फेरि सिलेक्ट गरेँ, सिफ्ट फेरि सेम रिपिट गर्छु, ब्लेन्ड रिप्लेस स्पाइन. ओके यहाँ गएर एरेन्ज ब्रिङ फ्रन्ट, ओके यो भयो, यो ठिक्क ठिक्क छ. ओके अब यसलाई मैले यहाँ मिलाउँछु, एउटा भन्दा दुइटा गराउन पनि सकिन्छ. ओके यसलाई मैले के गर्छु अब एक्सपान्ड, अब्जेक्ट एक्सपान्ड गरिदिन्छु. ओके एक्सपान्ड गरिसकेपछि
अब यसमा पनि मैले ग्रेडियन्ट राख्छु ग्रेडियन्ट राख्ने भनेपछि लिनियरमा र यहाँ एङ्गल दिन्छु मैले सम एङ्गल दिन मैले 180 को एङ्गल दिन्छु ओके 180 को एङ्गल दिँदाखेरि देख्नुहुन्छ कलर त्यही हिसाबले मिल्छ होला अझ चेन्ज गर्न पनि सक्नुहुन्छ 180 नभएर 120 दिएर हेरौँ एकचोटि 120 डिग्रीको एङ्गल दिन्छु मैले कलरलाई ओके त्योभन्दा यो बेटर छ अथवा 120 भन्दा 35 यसरी कलरलाई कति डिग्रीमा घुमाउँदा अथवा राख्दाखेरि यो राम्रो देखिन्छ त्यही हिसाबले मिलाउन सकिन्छ ओके यति गरिसकेपछि यसलाई को डुप्लिकेट निकाल्छु मैले अल्ट प्रेस गरेर सर तान्छु ओके यो दुइटा भयो यसरी यसलाई यसरी तानेर पोजिसन यसलाई एउटा ठाउँ दिउँ ओके यसलाई कहाँ राख्दा राम्रो हुन्छ त्यो हिसाबले चाहिँ यसलाई राख्दा हुन्छ किनकि हाम्रो जब काटिन्छ काट्दाखेरि चाहिँ हाम्रो यो ब्ल्याक भन्दा माथि बाहिरको चाहिँ आउन्न त्यही भएर कहाँनिरको भाग देखाउँदाखेरि राम्रो देखिन्छ सुइटेबल हुन्छ त्यही हिसाबले राख्ने अन्त हेरौँ यसरी राख्दा राम्रो देखिन्छ कि यसरी होइन पहिलाको ठिक थियो अन्डु हेरेँ मैले ओके यही नै बेटर थियो ओके यो ब्याकग्राउन्ड एब्स्ट्र्याक्ट ब्याकग्राउन्ड भयो होइन अब यसमा चाहिँ यसरी केही लेख्न सकिन्छ यहाँ अब यस्तो एब्स्ट्र्याक्ट ब्याकग्राउन्ड यसरी जस्तो वेबहरूको लागि जुन हाम्रो ल्यान्डिङ पेज हुन्छ त्यस्तोमा यो यस्तो खालको युज गर्दा चाहिँ राम्रो देखिन्छ ओके डबल क्लिक गरेँ मैले यसलाई सिलेक्ट गरेँ फन्ट यहाँ चेन्ज गर्न सकिन्छ ओके कलर मैले दिन्छु वाइट होइन यसरी हामीले एउटा सिम्पल यो भनेको सन्दर्भ सिम्पल हो जस्तो मैले सुरुमा स्टार राखेँ स्टारको ठाउँमा रेक्टाङ्गल ट्राइङ्गल जे राखेर ब्लेन्ड गर्दा पनि हुन्छ यसमा स्टारै चाहिन्छ भने हुन्न हजुरले फरक फरक जियोमेट्रिकल सेप राख्दाखेरि यो डिजाइन पनि फरक फरक भन्छ अहिले एउटा कपी गरौँ यसलाई सिफ्ट र अल्ट प्रेस गरेर सानो गरौँ ओके कति राख्दाखेरि राम्रो हुन्छ भने राखिदिउँ यो त जुका अस्ति देखियो त ओके मैले यसलाई बाहिर राखेँ ओके यति गरिसकेपछि यसको तलपट्टि के ट्याग लाइन लेख्न सकिन्छ अथवा हजुरको लगइन स्क्रिन हो अथवा वेबको भने त्यही हिसाबले यसमा राख्न सक्नुहुन्छ ट्याग लाइन हियर फन्ट सानो ओके यसरी हाम्रो एउटा सिम्पल एब्स्ट्र्याक्ट ब्याकग्राउन्ड बनाउँ यसलाई म सेभ गरेर देखाउँछु फाइल एक्सपोर्ट एक्सपोर्ट एज युज आर्टबोर्ड यस्तो डेमो डेस्कटपमा छ ओके एक्सपोर्ट 10 यो 300 ओके ओके यति गरिसकेपछि म डेस्कटपतिर जान्छु अब ओहो लोड भयो ओके अब यहाँ यसरी देख्न सकिन्छ यहाँ डेमो जुन छ हाम्रो यो चाहिँ यसरी स्क्रिनमा चाहिँ देखियो यसरी चाहिँ हाम्रो एब्स्ट्र्याक्ट ब्याकग्राउन्ड चाहिँ बन्यो यो चाहिँ सबभन्दा सिम्पल थियो ओके आजको ट्युटोरियलमा जुन हाम्रो एब्स्ट्र्याक्ट ब्याकग्राउन्ड बनाउने थियो त्यो चाहिँ कम्प्लिट भयो ओके थ्याङ्क यू